गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग रनवेको निर्माण पुरा भएको छ। 3 किलोमिटर लामो धावन मार्गमा 4 तहको कालोपत्रे मंगलबार साँझ सकिएको हो। धावन मार्ग 60 मिटर चौडा रहेको छ। धावन मार्ग निर्माण सँगै आयोजनाको भौतिक प्रगति 73% पुगेको छ। धावन मार्ग र टर्मिनल भवन प्रत्येक विमानस्थलका मुटु हुन्। नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक सञ्जीव गौतमले भने धावन मार्ग निर्माण पुरा भएको छ, अब द्रुत गतिमा टर्मिनल भवनको काम हुनेछ। धावन मार्गमा 350 मिटर भिजिबिलिटीमा पनि विमान अवतरण गर्न मिल्ने उपकरणहरू रहेको बताइएको छ। विमानस्थलको 71 सालमा तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले शिलान्यास गरेका थिए। यस अवधिमा मधेस आन्दोलन, नाकाबन्दी, भूकम्प, मुख्य ठेकेदार र सह ठेकेदार बीचको द्वन्द लगायतले आयोजना निर्धारित मितिमा पुरा हुन सकेन। 2074 मुख्य ठेकेदार कम्पनीले व्यवस्थापन जिम्मेवारीमा परिवर्तन गरेर अर्को व्यक्ति खटाएपछि गति लिएको थियो। आयोजनाका अनुसार धावन मार्गमा कालोपत्रे बीचको काम गत कार्तिकदेखि सुरु भएको थियो। ठेकेदारले इन्धनका लागि आवश्यक खर्च जुटाउन नसक्दा 2 साता अघि काम अवरुद्ध समेत भएको थियो। ठेकेदारले पाउनुपर्ने भुक्तानी मध्येको 10 करोड रुपियाँ उपलब्ध हुनासाथ काम सुरु भएको छ। बुटलुक महानगरपालिकाले गिट्टी बालुवाको दर बढाएपछि आपूर्ति रोकिएको थियो। चौतर्फी दबावपछि उपमहानगरपालिकाले पुरानै दर रेटमा गिट्टी बालुवा उपलब्ध गराउने निर्णय गरेको थियो। सबै पक्षको सहयोगले यही अनुपातमा काम अघि बढेमा आउँदो जनवरीको 1 साताभित्रमा यस विमानस्थलमा सञ्चालनमा ल्याउने लक्ष्य प्राधिकरणले राखेको गौतमले बताएका छन्। विमानस्थल निर्माणका क्रममा धेरै समस्याहरूसँग जुझ्नु पर्यो उनले भने। अब त्यस्ता समस्या र व्यवधान नआए आउँदो जनवरी 1 साताभित्रमा विमानस्थल सञ्चालनमा ल्याउने हाम्रो लक्ष्य रहेको छ। उनका अनुसार भौतिक पूर्वाधारसँगै उपकरणका जडानका कार्य पनि आउँदो नोभेम्बरसम्ममा पुरा गर्ने लक्ष्य रहेको छ। काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको तुलनामा थप आधुनिक विमानस्थल बनाउने गरी उपकरणहरूको प्रयोग गरिएको छ। आयोजना अन्तर्गत ट्याक्सीवेको अन्तिम क्षणको कार्य जारी रहेको छ। विमान पार्किङ ढलानको काम सम्पन्न भएको छ। टर्मिनल भवनमा ट्रस्टको छानो हाल्ने काम भइरहेको छ। टर्मिनल भवनको फिनिसिङको काम समेत भइरहेको छ। पेरिमिटरमा तारबार लगाउने र नालाका कामहरू समेत भइरहेका छन्। एप्रोनको निर्माण कार्य सम्पन्न भइसकेको छ। धावन मार्ग पिच भएपछि त्यहाँ लाइनिङको काम हुनेछ। आजना प्रमुख प्रवेश अधिकारीले अबको निर्माण कार्य टर्मिनल भवन र अन्य साना संरचनामा केन्द्रित रहने बताएका छन्। उनका अनुसार आयोजनाका लागि सुरुमा गरिएको सम्झौता रकम 6 अर्ब 22 करोड रुपियाँ मध्ये हालसम्म करिब 48% रकम पुगेको छ। सुरुको सम्झौता रकममा आधुनिक प्रविधि उपकरण जडानका लागि 40 करोड रुपियाँ लागत समेत थपिएको छ। यस्तै भैरव अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउन आवश्यक पर्ने एयर रुट दिन भारत तयार भइसकेको छ। दुवै देशको प्राविधिक टोलीले निर्धारण गरेको एयर रुटको उडान अनुमतिका लागि अन्तर्राष्ट्रिय हवाई उड्डयन सङ्गठन आइकाओमा पठाइएको नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। 3 महिना अघि नै पठाइएकोमा आइकाओबाट स्वीकृति प्राप्त हुने बित्तिकै उडान सञ्चालन हुन सक्ने प्राधिकरणले जनाएको छ। त्यसैले विमानस्थलको निर्माण सकिए लगत्तै सञ्चालनमा आउने प्राधिकरणका महानिर्देशक गौतमले बताएका छन्। भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी नजिकैको यो विमानस्थल सञ्चालन आएसँगै लुम्बिनीमा पर्यटकहरूको संख्यामा वृद्धि हुने अपेक्षा समेत गरिएको छ। भैरवमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल लगायत बुटोल तथा आसपासका क्षेत्रहरूको अपडेटका लागि हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न सक्नुहुनेछ। यसै गरी हामीलाई फेसबुक र ट्विटरमा फलो गर्न सक्नुहुनेछ। बुटोल तथा आसपासका क्षेत्रहरूको अपडेट दिने क्रम जारी नै छ। हामीसँगै रहनुहोला। यदि तपाईँ हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने तल रहेको सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन थिचेर नोटिफिकेसन अन गर्नुहोला। हिन्दूहरूको महान ग्रन्थ श्रीमद् भागवत गीता अब तपाईँको आफ्नै मोबाइलमा। प्ले स्टोरमा जानुहोस्, भागवत गीता इन नेपाली टाइप गरी सर्च गर्नुहोस् अथवा डिस्क्रिप्सनमा दिएको लिङ्कमा क्लिक गरी सिधै डाउनलोड गर्नुहोस्।
पढ्नुहोस् सम्पूर्ण गीता तपाईँको आफ्नै मोबाइलमा, त्यो पनि नेपालीमा, र सार्थक बनाउनुहोस् आफ्नो जीवनलाई।